लुगा पसलमा तपाईँ मोमो किन आउनुभएको? हिँड्नु भने पानी भएको खान्छ, हिँड्नु भनेको कता आउने पानी आयो? घर कता हो तपाईँको? मेरो पूर्वतिर हो। अनि हिँड्दै पुग्नुहुन्छ त नि? हिँड्दै हिँड्दै भोलि पुग्छु। ए भोलि पुग्नुहुन्छ पूर्व? अनि फर्स्ट युट्युब इन्कम चाहिँ के गर्ने भन्दा चाहिँ मैले उसलाई उसको लागि सानो एउटा गिफ्ट ल्याइदिने भनेर सोचेको छु, अनि त्यही भएर चाहिँ म गिफ्ट किन्न निन्द्र लाग्यो एभ्रन। वेलकम ब्याक टु माई न्यू डे न्यू ब्लग। आयो कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। र आजको ब्लग चाहिँ के हुनेवाला छ भने, आजको ब्लग चाहिँ मेरो अस्ति फर्स्ट युट्युब इन्कम आएको थियो, त्यही युट्युब इन्कमले चाहिँ हाम्रो यहाँ सानो नानीलाई गिफ्ट किन्न जानु लागेको, अनि त्यही भएर चाहिँ आज यो ब्लग बनाउनु लाग्यो। किनभने त्यो मेरो फर्स्ट पेमेन्ट थियो नि त, युट्युबको फर्स्ट पेमेन्ट, फर्स्ट कमाइ थियो। अनि त्यसले के गर्ने भन्दा चाहिँ सानो नानीलाई म एउटा गिफ्ट किनिदिन्छु, सानो, धेरै ठुलो चाहिँ होइन, सानो भनेर। अनि फर्स्ट युट्युब इन्कम चाहिँ के गर्ने भन्दा चाहिँ मैले उसलाई उसको लागि सानो एउटा गिफ्ट ल्याइदिने भनेर सोचेको छु, अनि त्यही भएर चाहिँ म गिफ्ट किन्न निन्द्र लाग्यो गिफ्ट किन्न जानु लागेको। अब के गर्ने त है, उसको लागि मेरो फर्स्ट युट्युब इन्कम, मेरो फर्स्ट कमाइ, तिम्रो लागि गिफ्ट आउँछ है त। ल आच्यो अनि उसको लागि गिफ्ट किन्न जानु लागेको, मैले त्यहाँ अर्डर गरेको थियो, अनि अर्डर गरेर चाहिँ मैले लिन जानु लागेको। लाउने होइन त गिफ्ट? ओह ओह ओह, अब के सक सक हाँदेऊ। अनि उसको लागि चाहिँ जस मैले अर्डर गरेको थियो, अनि त्यहाँ अर्डर गरिराखेको छ, अनि त्यही भएर चाहिँ अहिले लिन जानु लागेको। खानासाना खाएँ अनि जानु लागेको मैले। आउलु के छ? ऊ चाहिँ 5 महिनाको भयो, अनि कति अस्ति चैतको हो क्या अरे होइन, चैतको, अनि अहिले चाहिँ ठ्याक्कै 5 महिना भयो, अनि यति ठुली भइसक्यो है। हिँड्नु खोज्छ? कहिले हिँड्ने हो? ल न हात समातलु, उठ्ने उठालु आदे आदे। सो के भयो? लिनुपर्ने लु लु पुलरुङ। खानासाना खाइसकेको छु र जान चाहिँ मैले उहाँ ललितपुर जानुपर्ने हुन्छ, त्यहाँनिर अर्डर गरेको छु, अनि त्यहाँ चाहिँ एकदम राम्रो पनि सिलाउँदो रहेछ यो कपडाहरू। सो त्यही भएर चाहिँ मैले उहाँ अर्डर गरेको, र म चाहिँ उहाँ जाँदैछु। सो त्यही गाइस, अहिले अब बाटोमा भेटौँला है त म नानीलाई। ल बाई बाई, म तिमीलाई गिफ्ट लिनु जान्छु ल, अनि लिएर आउँछु है, अनि लाउनुपर्छ गिफ्ट है। ल हुन्छ हुन्छ, हुँदैन, गिफ्ट लिनु जान्छु ल, लाउनुपर्छ है पुकुली छिच्छु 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 ज्ञानी मान्छे। सो त्यही गाइस, अब ल अहिले बाटोतिर भेटौँला, म यहाँबाट निस्किन लागेको। ल बाई बाई। सो गाइस, म चाहिँ अब यहाँबाट निस्किन लागेको, वेदर देख्न सक्नुहुन्छ अहिले त खतरा घाम लागिरहेछ यार। अहिले फेरि एकछिन पानी पे पर्नु बेर लाउँदा नि खत्तम छ कि, यतातिर घाम लागेछ नि उति तलतिर फेरि पानी परिरहेको हुन्छ, नसक्नु छ। सुरु ल, म चाहिँ यहाँबाट निस्किन्छु अब, अनि जाउँ, टाइम पनि लाग्छ, टाढो छ पुग्नलाई। देख्न सक्नुहुन्छ खतरा घाम लागेछ अहिले त, आम्मा कतातिर पुगेर पानी पर्ने होला, अहिले त घाम लाग्यो हा, औ अचम्म हुन्छ कि, फेरि पानी पर्नेको ठेगानै हुँदैन अहिले यो बर्खायाममा त, एकैछिनमा घाम लाग्छ एकैछिन पानी पर्छ भनेको, अनि उल्का र अचम्म हुँदैन त पुरै बाटै पेलेर आउँछ त्यहाँ बसहरू त यता त माग्छ।
भएको हो मेरो भइसक्यो. मैले चाहिँ यहाँनिर देख्थेँ अर्डर, र मैले नानीको लागि अर्डर देख्थेँ र लिन आएको. अनि तर प्याकिङ गरिसक्नु भयो होला. खै कता छ त? ठिक छ, हस् ल. ल दिनसँग हुन्छ यहाँ. बेबीको लागि कति क्युट छ हेर्नुहोस् ल. दामी. अनि यतातिर अरू पनि छ कति दामी दामी. यहाँ पनि छ. सो देख्न सक्नुहुन्छ तपाईँहरूले यति दामी दामी छ बेबीको लागि चाहिँ. सो तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है. तर मलाई चाहिँ दामी लाग्यो यिनीहरू चाहिँ. यो चाहिँ दामी रहेछ अरूभन्दा नि ल. सो हेरौँ है. अह छोरी मान्छेको लागि होइन, हामी छोरा मान्छेको लागि यस्तो दामी दामी हुनु नि खै त छैन त. हामी छोरीको लागि मात्र यस्तो दामी छ ल. जस्ट ठिक छ नि ल. दिउँसँग हुन्छ सल पनि रहेछ. खतरा रहेछ. जियोस् अम्ब्रेला जियोस्. यस्तो दामी दामी बन्दो रहेछ कि यहाँ. यो पनि दामी छ. सबै कति दामी दामी छ ल. बेबीहरूको लागि मतलब सानो बच्चाहरूको लागि यस्तो दामी छ. बुझ्यो भने के किन आउनु भएको? म अब के किन टर्पो चाहिँ किन्यो, मोमो किन्यो, भइहाल्यो. लुगा पसलमा तपाईँ मोमो किन आउनुभएको? चलो पानी आएछ है ठुलो. हिँड्नु भन्दा पानी भएको कान्छ. हिँड्नु भनेको कता आउने? पानी आएछ. घर कता हो तपाईँको? मेरो पूर्वतिर हो. अनि पुग्नुहुन्छ त नि? हिँड्दै हिँड्दै भोलि पुग्छु. भोलि पुग्नुहुन्छ पूर्व? अनि ल ठिक छ. र मैले चाहिँ उहाँ अर्डर दिएको थियो. अनि यहाँ तपाईँहरूलाई पनि केही चाहिन्छ भने चाहिँ लेडिज या बच्चाको लागि चाहिँ एकदम दामी बन्छ यहाँ. र तपाईँहरू नै आउनु होला, कन्ट्याक्ट गर्न सक्नुहुन्छ. यस्तो यस्तो दामी छ यार ल. यस्तो यस्तो दामी के भन्छ यसलाई? लेङ्गा लेङ्गा. अब हामी केटा मान्छेलाई के थाहा. सो गाइस तपाईँहरूलाई यदि केही चाहिन्छ भने, अब यो चाहिँ जेन्ट्सको लागि होइन, ओन्ली लेडिज र बच्चाहरूको लागि. केही चाहिन्छ भने यहाँ कन्ट्याक्ट गर्नु होला. एकदम दामी दामीको लुगाहरू डिजाइन पाइन्छ. डिजाइन मतलब डिजाइनरको पाइन्छ. सो तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ. र कन्ट्याक्टको लागि चाहिँ यहाँ लोकेसन भनिदिनु त, कहाँनिर हो तपाईँको? हिमाडलको गाविस चोकमा. इमाडोल मतलब ग्वारखु चोकमा. अनि यहाँ पहिलोचोटि नि आएको ग्वारखु चोकबाट सिधै भित्र रहेछ. यहाँ एउटा प्रहरी चौकी रहेछ, त्यहीभन्दा अलिकति मासतिर 100 मिटर माथि हो. 100 मिटरै होला होइन, 100 मिटर माथि हो. ठिक छ, दामी छ ल. अनि मैले चाहिँ नानीको लागि अर्डर दिएको थियो, अनि त्यही लिन आएको. सो मेरो कम्प्लिट भइसकेको छ. अब चाहिँ म यहाँबाट निस्किन्छु. पानी परिरहेछ गाइस. अघि आउँदा परेको थिएन, अहिले त्यस यस्तो पानी परिरहेछ. देख्न सक्नुहुन्छ यहाँ. Thank you.